अहिले हामी क्यापिटल मिडिया ग्रुपको मिडिया सञ्जालभित्र विशेष संवादमा छौँ र यो संवादलाई जोडिरहेको छु म लोकेन्द्र काफले। अहिले म रेडियो स्टेसनसम्म गएर रेडियो कार्यक्रम उत्पादन गर्न सक्ने अवस्थामा छैन किनकि हामी बन्दाबन्दीको अवस्थामा छौँ र म आफ्नै घरबाट यो विशेष संवादलाई जोडिरहेको छु र तपाईहरू सुन्दै हुनुहुन्छ काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र गण्डकी प्रदेश अथवा पोखरा आसपास रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट अनि यसै गरी तपाईहरू सुन्दै हुनुहुन्छ www.cfm.com.np अनि www.radiosaranghi.com बाट संसारभरि नै अनएयरमा तपाईहरू सुनिराख्नु भएको छ। मसँग आजको यो विशेष संवादमा हुनुहुन्छ भूगोलको अर्को कुना अर्थात् युरोप को स्विजरल्यान्डमा कार्यरत एकजना विद्वान। उहाँ त्यहाँ औषधि विज्ञानको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर राजु अधिकारी। अब म डाक्टर साहबलाई क्यापिटल मिडिया ग्रुपमा हार्दिक स्वागत गर्दै आजको संवादको थालनी गर्न चाहन्छु। नमस्ते डाक्टर साहब। नमस्ते लोकेन्द्रजी, आरामै छु। हजुर, तपाईँ नेपालको पर्वत जिल्लामा जन्मनुभयो, त्यसपछि बुढानीलकण्ठ हुँदै संसारका बिरलै मानिसहरूले अध्ययन गर्न पाउने बेलायतको अक्सफोर्ड युनिभर्सिटीबाट विज्ञता हासिल गर्नुभयो र अहिले एउटा सुन्दर देश र एउटा विकसित देश स्विजरल्यान्डमा हुनुहुन्छ। कसरी बढियो डाक्टर साहब यो तपाईँको यात्रा? संक्षेपमा बताइदिनुहोस् न हामीलाई। धन्यवाद। संक्षेपमा भन्दाखेरि चाहिँ म पर्वत जिल्ला धौलागिरी अञ्चलमा जन्मे। 9 वर्षसम्म त्यहीँको लोकल प्राइमेरी स्कुलमा पढेँ। त्यसपछि भाग्यले साथ दियो। भाग्यले साथ दिइसकेपछि म काठमाडौँको बुढानीलकण्ठ स्कुल, जुन त्यतिखेर चाहिँ ब्रिटिस गभर्मेन्टको सहायतामा चाहिँ चलाइएको थियो। 9 वर्षको उमेरमा चाहिँ मैले छात्रवृत्ति पाएर चाहिँ बुढानीलकण्ठ स्कुलमा पढ्ने मौका पाएँ र आफ्नो गाउँलाई छोडेर, बुवा आमालाई छोडेर चाहिँ बुढानीलकण्ठ स्कुलमा गएँ। त्यहीबाटै मैले एसएलसी सिद्धाएँ। एसएलसी सिद्धाइसकेपछि अनि केम्ब्रिज युनिभर्सिटीको सिलेबस अन्तर्गत चाहिँ ओ र ए लेभल एडभान्स स्टडिजहरू त्यहीँबाट गरेर अनि अर्को मेरो भाग्य चम्कियो भनौँ। अनि त्यसपछि लगत्तै अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ छात्रवृत्ति पाएर बेलायततिर लागेँ। अनि अन्डर ग्रेजुएट लेभलमा चाहिँ बिए र मास्टर्स मैले बायोकेमिस्ट्रीमा गरेँ। त्यसपछि लगत्तै अक्सफोर्ड युनिभर्सिटीमै मैले पिएचडी गर्ने मौका पाएँ क्लिनिकल इम्युनोलोजीमा। पिएचडी सिद्धाइसकेपछि अनि त्यसपछि मैले 2-4 वर्ष चाहिँ नेपाल फर्केँ। अनि नेपालमा 2-4 वर्ष एउटा कम्पनी पनि पहिलो नेपालको सबैभन्दा पहिलो चाहिँ एभरेस्ट बायोटेक खडा पनि गरियो। सायद हामी पछि कुरा पनि गर्छौँ होला। अनि त्यसपछि म फेरि बेलायततिर फर्केँ। बेलायत फर्केर त्यहाँ लगभग 10 वर्ष जति काम गरिसकेपछि अनि म स्विट्जरल्यान्ड आएँ। यहाँले भन्नुभयो क्लिनिकल इम्युनोलोजीमा यहाँले पिएचडी गर्नुभएको छ। के हो यो विषयको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। अब यो इम्युनोलोजी भन्ने विषय चाहिँ अब मैले पिएचडी गर्दाखेरि एकदमै सानो रूपमा थियो। अहिले त धेरै यो एरिया चाहिँ एकदम एक्सप्लोजन ठुलो हुँदै गइरहेको छ। बेसिकली सिम्पल कुरामा भन्दाखेरि चाहिँ हाम्रो शरीरले कसरी बाहिरबाट आउने ब्याक्टेरिया, भाइरस र अरू विभिन्न कीटाणुहरूलाई चाहिँ फाइट गर्न सक्छ। शरीरले चाहिँ कसरी बाहिरको आक्रमणबाट चाहिँ प्रोटेक्ट गर्न सक्छ हाम्रो शरीरलाई, त्यसैको बारेमा स्टडी हो। अब यो चाहिँ 2टा भागमा छन्। छोटकरीमा भन्दाखेरि एउटा चाहिँ क्लासिकल इम्युनोलोजी भन्छ। क्लासिकल इम्युनोलोजी भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ इट्स अ इन्टर रिलेसनसिप बिट्विन अब इपिडियोमोलोजी र मेडिसिन। साधारण मोलिकुलर र सेलुलर रिसर्चहरू इम्युनिटी अन्डरस्ट्यान्ड गर्न, इम्युनोलोजी अन्डरस्ट्यान्ड गर्ने यो बेसिक रिसर्चतिर भयो, क्लासिकल इम्युनोलोजी भनिन्छ। क्लिनिकल इम्युनोलोजी भनेको चाहिँ यो सर्टन इम्युनोलोजीको डिफिसियन्सी, कमी अथवा ओभर एक्टिभेसन, ओभर
एक्टिभेट भयो भने चाहिँ यसबाट रोगहरू पनि उत्पन्न हुन्छन्। हो, यो रोगहरूको चाहिँ अनुसन्धान गर्ने, यो रोगहरूको विषयमा चाहिँ बढी जान्ने विषयलाई चाहिँ हामीले क्लिनिकल इम्युनोलोजी भन्छौँ। अब एचआइभी पनि यसै अन्तर्गत पर्छ। एउटा सानो एक्जाम्पल दिँदाखेरि आर्थराइटिस भयो, यिनीहरू चाहिँ यो क्लिनिकल इम्युनोलोजी अन्तर्गत पर्छ। सर, अब यहाँ बडा रोचक कुरा यहाँले ल्याउनु भयो। हुन त हामी एकछिनपछि यो प्रसङ्गलाई जोड्नेछौँ। अहिले कोभिड-19 कोरोनासँग पनि यसको रिलेसन रहन्छ होला, यसलाई म पछि जोड्ने छु। यही हाम्रो रोग प्रतिरोधात्मक क्षमताको बारेमा अलिकति म जान्न चाहन्छु। अहिले कोरोनासँग पनि केही रिलेटेड र अन्य रोगहरूसँग पनि हाम्रो मानिसको शरीरले त्यो रोगसँग लड्ने क्षमता कसरी प्राप्त गर्दछ? के सबै मान्छेहरूमा त्यो रोग प्रतिरोधात्मक क्षमता एकै किसिमको हुन्छ? मलाई लाग्छ हुँदैन होला, तर डाक्टर साहबको अगाडि म त्यो व्याख्या गर्न सक्दिनँ। यहाँले यस बारेमा प्रश्न पारिदिनुहुनेछ। अनि हाम्रो शरीर नि डाक्टर साहब कसरी यो रोगहरूसँग लड्छ, प्रश्न पारिदिनुहोस् न। अब छोटकरीमा भन्दाखेरि हजुरको क्वेसनलाई चाहिँ दुईटा भागमा म बाँड्न चाहन्छु। कसरी शरीरले रोगसँग लड्छ भन्ने कुरो। सिम्पल कुरा भन्दाखेरि जब भाइरस अथवा ब्याक्टेरिया हाम्रो शरीरभित्र छिर्छ, हाम्रो शरीरसँग यस्तो क्षमता छ कि त्यो बाहिरबाट आएको कीटाणुलाई, भाइरस होस् अथवा ब्याक्टेरिया होस्, त्यसलाई चाहिँ चिन्न सक्ने क्षमता हुन्छ, डिटेक्ट गर्न सक्ने क्षमता हुन्छ। अनि डिटेक्ट गरिसकेपछि अनि शरीरकै इम्युन सिस्टम भन्छौँ जुन हामीले, त्यो डिफेन्स मेकानिजम भने पनि हुन्छ। अनि त्यो डिफेन्स मेकानिजम चाहिँ अगाडि बढ्न थाल्छ। अब हामीले अब बन्दुक नै भनौँ अथवा गोलीहरू भनौँ अथवा बमहरू चाहिँ शरीरले चाहिँ प्रड्युस गर्न थाल्छ। त्यो गएर चाहिँ जहाँ चाहिँ इन्फेक्सन छ, जहाँ ब्याक्टेरिया हुन्छ, कुनै रगतमा हुन्छ, कुनै लङ्समा हुन्छ, फोक्सोमा हुन्छ, कुनै लिभरमा हुन्छ, जता इन्फेक्सन हुन्छ त्यहाँ गएर चाहिँ अट्याक गर्छ शरीरको त्यो डिफेन्स मेकानिजमले। अनि त्यसपछि हामीलाई चाहिँ निको हुने, त्यसबाटै सुरु हुने कुरा हो। अर्को चाहिँ अब कोभिडकै कुरा अब गर्नुभन्दा अगाडि, त्यो सायद पछि आउँछ होला, अर्को कुरा पनि गर्नुभयो। अब हामी सबैमा त एउटै इम्युन सिस्टम चाहिँ त हुँदैन, किन भन्दा हामी सबैले फरक रिस्पोन्सहरू दिन्छौँ। किन त भन्दाखेरि तीनटा कुराहरू हुन्छ। एउटा चाहिँ हाम्रो जेनेटिक मेकअप, कस्तो किसिमको जिनहरू हाम्रो बुवा आमाबाट र बाजे बराजु पुर्खाहरूबाट लिएर आएका छौँ। त्यो जेनेटिक मेकअप जुन चाहिँ हाम्रो रगत कस्तो किसिमको छ, एउटा चाहिँ त्यसमा डिपेन्ड हुन्छ। अर्को कुरो चाहिँ हाम्रो इन्भाइरोमेन्ट, नेचर, जुन चाहिँ हामीले नर्चर भन्छौँ, कस्तो किसिमको खाना खाइरहेका छौँ, जुन खाना, जुन एक्सर्साइजहरू भयो, तिनीहरूले चाहिँ इम्युन सिस्टमलाई हेल्प गर्ने छन् कि ड्यामेज गर्ने खाले छन्। जस्तै हामी अब चुरोट बढी खान्छौँ अथवा एक्सर्साइज गर्दैनौँ, त्यसले चाहिँ इम्युन सिस्टमलाई मद्दत गर्दैन। भिटामिनहरू, भिटामिन ए, डी स्पेसली यस्ता कुराहरू खाइरहेछौँ भने, एक्सर्साइज गरिरहेछौँ भने हामीले इम्युन सिस्टमलाई चाहिँ राम्रो तरिकाले अगाडि लिएर जान सक्छौँ। यी कुराहरूले पनि फरक पर्छ। हजुर डाक्टर साहब, एउटै प्रकारको रोगसँग फरक इम्युन सिस्टमले कसरी लड्छ त? अब एउटा एक्जाम्पल नै न्यू होइन, कोभिड-19 जुन चाहिँ एउटा नयाँ भाइरस हो। अब यो भाइरस शरीरभित्र छिर्ने बित्तिकै अब मैले अगाडि भने जस्तै अब डिटेक्ट त गरिहाल्छ, तर कतिको चाहिँ डिफेन्ड गर्न सक्छ, कतिको चाहिँ डिफेन्स मोडमा जान सक्छ भन्ने कुरो मैले हजुरलाई बताए जस्तै। पहिलो कुरो चाहिँ हाम्रो इम्युन सिस्टम रेडी छ कि छैन र कतिको बलियो छ त्यसमा भर पर्छ। अब बलियो कतिको छ भन्ने कुरामा चाहिँ अघि मैले भने जस्तै एउटा कुरो चाहिँ पुर्खौलीबाट आएका जिन्सहरूमा पनि भर पर्ने भयो। हाम्रो खाना, एक्सर्साइज, भिटामिनहरू के लिइरहेछौँ, सबै कुराहरूमा जुन इन्भाइरोमेन्ट छ हामी बस्ने, त्यसमा पनि डिपेन्ड गर्नुभयो। हो, यी दुईटा कुराहरूले गर्दाखेरि चाहिँ फाइट गर्ने क्षमता, लड्ने क्षमता कतिको छ त्यसमा भर पर्छ। हो डाक्टर साहब, अब कुरा त यहाँसँग यही विषयमा, रोग प्रतिरोधात्मक क्षमताका विषयमा गर्नुपर्ने धेरै छ। समय मिलेमा फेरि अगाडि बढौँला। तर यहाँबाट आज छोटो समयमा मैले धेरै कुराहरू लिनुपर्ने छ डाक्टर साहब। अहिले म तपाईँलाई एउटा, अब यो कामको सिलसिलामा यहाँ स्विजरल्यान्डमा हुनुहुन्छ, मेरो जानकारी अनुसार
नोभार्टिसमा यहाँ कार्यरत हुनुहुन्छ, एकजना विज्ञको रूपमा कार्यरत हुनुहुन्छ। के हो यो तपाईँले काम गरिरहनु भएको यो कम्पनी कस्तो कम्पनी हो, हामीलाई जानकारी गराइदिनुहोस्, हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहोस्। अनि हामीहरू जो नेपालीहरू छौँ, यो कम्पनीको औषधिहरू हामीले यहाँ पाउँछौँ पाउँदैनौँ, नेपालमा यसको उपलब्धता के छ? डाक्टर साहब, यस बारेमा पनि केही जानकारी गराइदिनुहोस् न। म चाहिँ नोभार्टिस फार्मास्युटिकल कम्पनीमा काम गर्छु अहिले। यो संसारकै सबैभन्दा दोस्रो ठुलो फार्मास्युटिकल कम्पनी हो संसारकै। यसको हेडक्वार्टर्स चाहिँ स्विट्जरल्यान्ड छ। म यहाँ काम गर्न थालेको लगभग 15 वर्ष भयो। अब यो कम्पनीले चाहिँ हाम्रो ह्युमन सिस्टममा हुने विभिन्न रोगहरूको, क्यान्सरदेखि लिएर कार्डियोभ्यास्कुलर, डायबिटिज, ब्लड प्रेसर, आस्मा भयो, सबै रोगहरूको चाहिँ औषधिहरू चाहिँ बनाउँछ यिनीहरूले। अब यो कम्पनी चाहिँ संसारको 140 वटा देशहरूमा छ। अब अहिले चाहिँ हामी आएर अहिले नेपालमा पनि यसको स्थापना गर्न खोजिरहेका छौँ। हामीले सुरुमा चाहिँ एउटा डिस्ट्रिब्युटर बाट चाहिँ हामीले सुरु गरेका छौँ। एटिकेम भन्ने एउटा डिस्ट्रिब्युटर छ, अलिकति वेल नोन डिस्ट्रिब्युटर हो। अर्को अनि यही डिस्ट्रिब्युटर को माध्यमबाट अहिले चाहिँ नोभार्टिसका औषधिहरू चाहिँ हामीले नेपालमा ल्याउने प्रयत्न गरिरहेका छौँ। यसैलाई अगाडि बढाएर मेरो उद्देश्य चाहिँ के छ भन्दाखेरि अब 5 वर्षभित्रमा चाहिँ नोभार्टिस एउटा फार्मास्युटिकल कम्पनी चाहिँ नेपालमै बकाइदा एउटा लिगल एन्टिटी चाहिँ हामीले इस्टाब्लिस गरेर नेपालमा चाहिँ इन्भेस्टमेन्ट ल्याउने, नेपालमा रिसर्च एन्ड डेभलपमेन्ट हामी गर्ने, नेपालमै औषधिहरू बनाउने र नेपालीहरूलाई चाहिँ हामीले उपलब्ध गराउने चाहिँ मेरो एउटा भिजन छ। औषधिहरू नि डाक्टर साहब कसरी बनाइन्छ? कुनै पनि नयाँ रोग लाग्यो त्यसको औषधि पत्ता लगाउन कति समय लाग्छ? हामी सुन्छौँ भ्याक्सिन र मेडिसिन अलग अलग कुरा हो कि एउटै हो? त्यसले काम गर्ने प्रक्रिया के छ? कति समय लाग्छ? एउटा जस्तै अहिले एउटा उदाहरण नै दिउँ, कोभिड-19 को औषधि अथवा भ्याक्सिन केही पनि पत्ता लागेको छैन, यो पत्ता लगाउन यति वर्ष लाग्छ भनेर भन्न सक्ने स्थिति पनि छैन भन्ने हामी सुन्न पाउँछौँ। के छ डाक्टर साहब, यो औषधिहरू बनाउने प्रक्रिया कति लामो छ? कुनै नयाँ रोगको औषधि पत्ता लगाएर बजारमा ल्याउन कति समय लाग्छ डाक्टर साहब? धन्यवाद यो क्वेसनको लागि। एकदमै राम्रो क्वेसन हो यो। किन भन्दा जेनरल औषधिहरू र भ्याक्सिन भनेको चाहिँ डिफ्रेन्ट हुन्। औषधिहरू भनेको के हो भन्दाखेरि इनकेस रोग लागिसकेको छ भने त्यो रोगलाई कसरी रोक्न सकिन्छ। लागिसकेको खण्डमा सिम्पटमहरू आइसक्यो, रोगले आक्रमण गरिसक्यो, अब त्यो रोगलाई चाहिँ कसरी ठिक बनाउने, त्यो चाहिँ औषधिहरूतिर गयो हामी। अब भ्याक्सिन भनेको चाहिँ त्यो रोग लाग्नबाटै प्रिभेन्ट गर्ने, रोगै लाग्न नदिने चाहिँ भ्याक्सिनहरूबाट हुन्छ। यी दुईटा कुराहरू चाहिँ थोरै सजिलो रूपमा अब आशा गरौँ। अब औषधि बनाउने चाहिँ समय चाहिँ मिनिमम चाहिँ 10 देखि 15, कुनै 20 वर्ष पनि लाग्न सक्छ। यो रोगहरूको औषधि बनाउनको लागि रिसर्च ठुलो रूपमा चाहिँ कन्डक्ट गर्नुपर्छ। त्यही भएर फार्मास्युटिकल कम्पनीहरूले चाहिँ धेरै समय लगाउँछन् यो औषधिहरू पत्ता लगाउनलाई। किन भन्दाखेरि पहिला चाहिँ यो रोग के हो भनेर यो रोगको बारेमा अन्डरस्ट्यान्ड गर्नु पर्यो। त्यो अन्डरस्ट्यान्ड गरिसकेपछि हाम्रो अगाडि मैले भने जस्तै हाम्रो शरीरको इम्युन सिस्टम चाहिँ के छ, यो पाथवे रोग कसरी हुन्छ हैन, के कुराहरू इन्भल्भ छन् शरीरभित्र हैन, ती कुराहरूलाई चाहिँ पहिला अन्डरस्ट्यान्ड गर्नु पर्यो। अन्डरस्ट्यान्ड त्यो मेकानिजम अन्डरस्ट्यान्ड गरिसकेपछि अनि त्यसलाई चाहिँ कसरी इन्टरभिन गर्ने, त्यसलाई कसरी रोक्ने, त्यो कुराले रोक्न सक्छ हो। त्यो कुरो चाहिँ औषधिको रूपमा चाहिँ ल्याउन अगाडि बढाउन सक्नु। सुरुमा चाहिँ कुन किसिमले कुन औषधिले चाहिँ यो कुरो रोक्न सक्छ भन्ने चाहिँ उ गर्दाखेरि लगभग 1000 देखि 2000 3000 पोटेन्शियल औषधिहरू चाहिँ स्क्रिन हुन्छन्। त्यो स्क्रिन गरिसकेपछि लगभग
अब 100वटा औषधिहरू चाहिँ पोटेन्सियल औषधिको रूपमा चाहिँ देखिन्छन्। ती औषधिहरूलाई चाहिँ पहिला चाहिँ एनिमल जनावरहरूमा टेस्टिङ गर्नु पर्यो। किन भन्दा सुरुमै मान्छेहरूमा चाहिँ टेस्टिङ गर्न एथिकल हुँदैन। पहिला जनावरहरूमा टेस्ट गरिसकेपछि अनि इनकेस जनावरहरूमा चाहिँ त्यो रोगमा, त्यो पर्टिकुलर रोगमा चाहिँ जनावरहरूमा चाहिँ काम गर्छ भने अनि बल्ल अनि ह्युमन सिस्टममा चाहिँ ल्याइन्छ। अनि ह्युमन सिस्टममा ल्याउँदाखेरि चाहिँ रिसर्च चाहिँ 3 भागमा बाँडिन्छ हामीले। फेज 1 चाहिँ यो सेफ्टीसँग रिलेटेड छ। त्यो औषधि मान्छेलाई दिँदाखेरि कतिको सेफ हुन्छ कि हुँदैन, पहिलो फेज 1 मा हुन्छ। फेज 2 मा गएर चाहिँ थोरै अब जस्तै 50 देखि 100 सम्मका ती बिरामीहरूमा चाहिँ टेस्ट गरिन्छ। यदि फेज 2 चाहिँ सफल देखियो भने अनि चाहिँ फेज 3 मा लगिन्छ। फेज 3 मा चाहिँ हामीले 1000 देखि 5000 6000 बिरामीहरूमा चाहिँ प्रपर रूपमा चाहिँ कन्ट्रोल तरिकाले चाहिँ औषधिले चाहिँ पक्का रूपमा काम गर्छ गर्दैन, सेफ छ कि छैन, त्यो गरिसकेपछि अनि साइन्टिफिक डाटाहरू चाहिँ हामीले चाहिँ रेगुलेटरहरूमा चाहिँ इन्डिपेन्डेन्ट रूपले पेश गरिसकेपछि अनि रेगुलेटरहरूले, यो फार्मास्युटिकल कम्पनीको काम होइन, इन्डिपेन्डेन्ट रेगुलेटरहरूले चाहिँ अनि यो औषधिले काम गर्छ गर्दैन, जेनरल पब्लिकमा लाने कि नलाने भनेर चाहिँ उनीहरूले चाहिँ अनि निर्णय गर्छन्। निर्णय गरिसकेपछि पब्लिकमा लान सकिने भयो भने अनि फार्मास्युटिकल कम्पनीहरूले सरकारसँग मिलेर अनि यो औषधिहरू चाहिँ लान्छ। जस्तै एक्जाम्पलको लागि हजुरलाई चाहिँ हामीले 1000 पोटेन्सियल औषधि चाहिँ हामीले हेरिरहेछौँ भने फाइनल चाहिँ एउटा औषधिले चाहिँ मार्केटमा चाहिँ जान सक्छ। त्यो चाहिँ औषधिको कुरा भयो। भ्याक्सिन चाहिँ एकदमै यो प्रिभेन्टेटिभ कुरा हो, अब रोगै आउनै नदिने कुरा। अनि यो भ्याक्सिन डेभलप गर्न पनि 2-3 वर्षदेखि लगाएर 15-20 वर्षसम्म पनि लागेका छन्। कतिपय रोगहरूको अहिलेसम्म भ्याक्सिन नै डेभलप पनि भएको छैन। जति कोसिस गरिसकेपछि पनि भ्याक्सिन नै पनि डेभलप भएको छैन। त्यही भएर ग्यारेन्टी दिन चाहिँ सकिँदैन। एकदमै फास्ट डेभलप गरेका भ्याक्सिनहरू चाहिँ 1.5 देखि 2 वर्षसम्ममा चाहिँ डेभलप गरेका छन्। कुनै भ्याक्सिन्सहरू 15-20 वर्षसम्म पनि लगाइएका छन्। कुनै भ्याक्सिनहरू अझसम्म पनि डेभलप गराइएका छैनन्। अब यो कोभिड-19 को भ्याक्सिनको बारेमा भन्दाखेरि अहिले चाहिँ अब हेर्नुहुन्छ भने अहिले 200 देखि 250 वटा फार्मास्युटिकल, बायोटेक्नोलोजी, एकाडेमिक इन्स्टिट्युसनहरू चाहिँ लागि परेका छन् यसको भ्याक्सिन डेभलप गर्नको लागि। तर अहिले सबभन्दा एडभान्समा आएको एउटा अक्सफोर्ड युनिभर्सिटी हो भ्याक्सिन डेभलपमेन्ट, अर्को चाहिँ एउटा अब यो अमेरिकन बायोटेक कम्पनी चाहिँ अहिले आएको छ। अगाडि सबैभन्दा अगाडि चाहिँ अहिले अक्सफोर्ड युनिभर्सिटीकै एकाडेमिक इन्स्टिट्युसन देखिन्छ। यदि सबै कुरो पोजिटिभ रूपमा अगाडि बढ्यो भने, सक्सेसफुल हुँदै गयो भने मैले चाहिँ मिनिमम यो पब्लिकमा आउँनको लागि, मास मार्केटमा यो भ्याक्सिन आउनको लागि चाहिँ कम्तीमा हामीले 2021 चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ मलाई। 2021 को बिगिनिङसम्म, यो 2020 मा चाहिँ उपलब्ध होला भन्ने जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि यसको यो त्यही मैले भने हजुरलाई, अहिले फर्स्ट कुरो चाहिँ ह्युमन टेस्टिङ चाहिँ भर्खरै लगभग 10-15 जना मान्छेहरूमा चाहिँ सुरु भइरहेछ। अब यसलाई चाहिँ यसको सेफ्टी, एफिकेसी चाहिँ हामीले हेरेर त्यसपछि बढी मान्छेहरूमा चाहिँ प्रयोग गर्नुपर्छ हैन। अनि त्यसपछि अझै बढी मान्छेहरूमा युज गर्नु पर्यो। फेरि म्यानुफ्याक्चर कसरी गर्ने, त्यसको कम्प्लेक्सिटी, फेरि भ्याक्सिन म्यानुफ्याक्चर गर्न चाहिँ सजिलो कुरो होइन। त्यो म्यानुफ्याक्चरिङ गर्न कम्प्लेक्सिटी छ। फेरि एउटा कम्पनीले म्यानुफ्याक्चर अब मिलियन डोसेज, तर संसारको पपुलेसन चाहिँ 7 बिलियन छ। बिलियन्स अफ डोसेजमा म्यानुफ्याक्चर गर्नु पर्यो। यो कम्प्लेक्स प्रोसेस हो। यी सबै कुराहरूलाई चाहिँ हामीले सबै कुराहरूलाई जोख्दाखेरि चाहिँ मिनिमम 1 वर्ष 1.5 वर्ष चाहिँ जेनरल पब्लिकमा ल्याउनको लागि चाहिँ लाग्छ कि जस्तो लाग्छ मलाई।
भ्याक्सिन र औषधिको कुरा बडा जटिल रहेछ। औषधि रोग लागिसकेपछि हामीले निको पार्नको लागि प्रयोग गर्ने र भ्याक्सिन चाहिँ रोग लाग्न नदिनको लागि, त्यसलाई रोग नै लाग्न नदिनको लागि गर्ने कुरा। डाक्टर साहबले अहिले भर्खरै कुरा निकाल्नुभयो कोभिड-19सँग, र हामी संसारका सबै मान्छेहरू अहिले कोभिड-19 जति बेला पनि कोभिड-19मै छौँ। कोरोना भाइरस भनेको छ, त्यसैको उसले गर्दा अहिले हामी हाम्रो स्टुडियोमा गएर राम्ररी यहाँसँग कुरा गर्न सक्ने अवस्था पनि रहेन। घरमै बसेर त्यसरी यहाँसँग संवादमा जोडिनुपर्ने अवस्था यही कोभिड-19 को कारणले। अब यो कोभिड-19को भ्याक्सिनको त अब अहिले प्रयोगमा अलिकति आउँदैछ भन्नु, औषधिको बारेमा र भ्याक्सिनकै बारेमा पनि के प्रगति हुँदैछन् त संक्षिप्तमा बताइदिनुहोस् न डाक्टर साहब। अब यो इन केस कोभिड-19 अथवा SARS-CoV-2 भाइरस चाहिँ इन्फेक्सन भइसकेको छ र कोभिडको डिजिजको चाहिँ सिम्पटमहरू देखिसकेको छ, जस्तै निमोनिया भयो, लङ्सहरूको इन्फेक्सन भइसकेको छ, देखिसकेको छ, पेसेन्ट हस्पिटलमा छ भने त्यसको ट्रिटमेन्ट भनेको एन्टिभाइरल औषधिहरू हो, हैन? अब ती औषधिहरू चाहिँ मैले अघि भने जस्तै यो भाइरसलाई मार्नको लागि अथवा भाइरस मल्टिप्लाई गर्न रोक्नको लागि चाहिँ यी औषधिहरू प्रयोग भइरहेका हुन्छन्, हैन? अनफर्चुनेटली भ्याक्सिनको जस्तै अहिले कुनै पनि यस्तो औषधि छैन कि जुनले कोभिड-19 क्रिएट गर्ने डिजिज जुन SARS-CoV-2 भन्ने भाइरस भनिन्छ त्यसलाई मार्ने, निर्मूल गर्ने अहिले कुनै पनि औषधि छैन। हजुरलाई अहिले कोभिड-19 रोग लाग्यो भने हजुर चाहिँ आफ्नो इम्युन डिफेन्स पावर कति छ त्यसमा मात्रै भर पर्न सक्नुहुन्छ, अरू उपाय छैन। उपाय भनेको हस्पिटलमा इन केस हजुर जानु पर्यो भने हस्पिटलमा अक्सिजन दिने, अक्सिजन सफिसिएन्ट मात्रामा दिइसकेपछि शरीरको इम्युन सिस्टमले चाहिँ राम्रोसँग काम गर्न सकोस् भन्ने आशा गर्ने हो र त्यति मात्र अहिले ट्रिटमेन्ट भनेको त्यही अक्सिजन हो र आफ्नो इम्युन सिस्टम हो। अब औषधिहरू डेभलपमेन्टको क्रममा हेर्दाखेरि अहिले चाहिँ पोटेन्सियल औषधिको रूपमा चाहिँ अरू भाइरसको लागि युज गरेका औषधिहरू चाहिँ कोभिड-19 मा काम गर्छ कि भनेर चाहिँ एक्सपेरिमेन्टको रूपमा एउटा क्लिनिकल ट्रायलको रूपमा चाहिँ प्रयोग हुँदैछन्। यो क्लिनिकल ट्रायल हुँदैछ अहिले, हैन? ती औषधिहरूमा चाहिँ एउटा चाहिँ एन्टिभाइरल रेमडेसिभिर भन्ने छ, अर्को हाइड्रोक्सिक्लोरोक्विन भन्ने औषधि यो मलेरियाको ट्रिटमेन्टको लागि भए, हैन? अब कति ठाउँमा चाहिँ यही HIV को एन्टिभाइरल पनि काम गर्छ कि भनेर चाहिँ ट्राई गरिरहेछन्। कुनै अब यो आर्थराइटिसका ड्रगहरू पनि काम गर्छन् कि भन्नेको ट्राई भनेको मतलब संक्षिप्तमा भन्दाखेरि चाहिँ लगभग 300 देखि 350 वटा पोटेन्शियल औषधिहरू कोभिड-19 को लागि भाइरसलाई चाहिँ मार्न सक्छ कि भनेर चाहिँ क्लिनिकल ट्रायलमा चाहिँ यी अहिले चाहिँ भइरहेका छन् क्लिनिकल ट्रायलहरू। तर अहिलेसम्म एउटा पनि यस्तो औषधि निस्केको छैन कि जुनले चाहिँ हजुरलाई कोभिड-19 लागिसकेपछि त्यो औषधि खाएपछि अथवा इन्जेक्ट गरेपछि त्यो भाइरस कम्प्लिटली निर्मूल हुन्छ र हजुर ठिक हुनुहुन्छ भन्ने अहिलेसम्म चाहिँ त्यो औषधि चाहिँ आएको छैन। जसरी हजुरलाई चाहिँ डायबिटिज भएको छ, प्रेसर भएको छ, जुन औषधि खानुहुन्छ र त्यो प्रेसर डायबिटिज निको हुन्छ, त्यसै गरी कोभिड-19 लागेका बिरामीलाई चाहिँ टक्क ट्याब्लेट दिएर अथवा इन्जेक्ट गरेर अहिलेसम्म त्यो औषधि निस्केको छैन। त्यो चाहिँ औषधिमा। अब भ्याक्सिनको कुरामा चाहिँ गर्दाखेरि मैले अगाडि भने भ्याक्सिन डेभलपमेन्टको कुराहरू गरेँ। भ्याक्सिनमा पनि अहिलेसम्म कोभिड-19 को भ्याक्सिन जुन भ्याक्सिनले चाहिँ हजुरलाई चाहिँ कोभिड-19 लगाउन दिँदैन, कसरी भ्याक्सिनले चाहिँ कोभिड-19 यसको बारेमा थोरै हजुरलाई भनिहाल्नु पर्दाखेरि भ्याक्सिन भनेको के हो भन्दाखेरि हजुरलाई चाहिँ यो
कोभिड-19 लगाउने भाइरस जुन हो त्यो भाइरसको सानो टुक्रा दिइन्छ भ्याक्सिन, अथवा त्यही भाइरस चाहिँ लाइभ होइन कि इनएक्टिभेट भनेको मारेर दिइन्छ। हजुरलाई चाहिँ त्यही इन्जेक्ट गर्ने अथवा भाइरसको सानो टुक्रा इन्जेक्ट गर्ने अथवा त्यो भाइरस मारेर हजुरलाई दिने कुरा हो भ्याक्सिन भनेको। ठुलो कुरो होइन, ताकि हजुरको शरीरले त्यो बाहिरको चिनोस् र डिफेन्स मेकानिजम चाहिँ तयार गर्न सकोस्। पहिल्यै हाम्रो डिफेन्स तयार भइसकेपछि अनि पछि चाहिँ त्यो लाइभ भाइरस इन केस आइहाल्यो भने डिफेन्स मेकानिजम त तयार छँदैछ शरीरमा, तुरुन्तै अट्याक गर्न सक्छ हैन। भ्याक्सिन भनेकै प्रिन्सिपल भनेकै त्यही हो। पहिल्यै चाहिँ त्यो डेड भाइरस चाहिँ दिने अथवा भाइरसको टुक्रा दिने, ताकि शरीरले चाहिँ त्यो डिफेन्स मेकानिजम चाहिँ तयार गर्न सकोस् र रेडी होस् हैन। अनि त्यसपछि भाइरस पछि चाहिँ भाइरस रियल भाइरस चाहिँ लाग्यो भने चाहिँ शरीर चाहिँ रेडी छ त्यसलाई मार्नको लागि। त्यही हो भ्याक्सिन हैन। अब त्यो क्रममा भ्याक्सिन जेनेरेट गर्ने यो कोभिड-19 को लागि भ्याक्सिन चाहिँ अहिले मिनिमम त्यो बनाउनको लागि हामी मिनिमम 18 महिना चाहिँ लाग्छ कि जस्तो लाग्छ। डाक्टर साहब, अब अलिकति तपाईले रोचक प्रसंग यहाँ निकाल्नु भयो। कोभिड-19 को भाइरसले तपाईको शरीरमा अथवा हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हामी आफै सतर्क भएर आफ्नै हिसाबले गर्ने हो। अलिक साह्रो भयौँ हामी भने अक्सिजन दिनको लागि हस्पिटल जाने हो भन्नुभयो। मेरो जानकारीमा आएको छ डाक्टर साहब, यहाँ र यहाँको परिवारलाई पनि कोभिड-19 भयो र त्यसलाई डाक्टर साहबको परिवारले सहजै जित प्राप्त गर्नुभयो। बताइदिनुहोस् न, कस्तो अनुभव भयो, अनुभूति कस्तो भयो, कतिको डर लाग्यो तपाईलाई, अनि त्यो रोगसँग तपाईलाई कसरी हजुरले जित्नु भयो? धेरै खुसी छु म। हजुर हजुर। अनुभव बताउनु भन्दा अगाडि चाहिँ म के भन्न पनि चाहन्छु भने कोभिड-19 अथवा सार्स-कोभ-2 भाइरसले इन्फेक्ट गरिहाल्यो भने पनि 80% हजुर 80% मा चाहिँ यो खाली माइल्ड सिम्पटमहरु मात्रै हुन्छ। जस्तै मलाई भयो 80% भनेको चाहिँ इन केस कुनै श्रोताहरु कुनै भ्युअरहरुलाई चाहिँ भाइरस लागिहालेको छ भने पनि 80% चान्स हजुरलाई चाहिँ यो माइल्ड हुन्छ हैन। अब अरु 20% भयो, 20% हरुलाई चाहिँ सिभियर क्रिटिकल हुन सक्छ। अब कतिपय सिभियर केसहरु चाहिँ ब्रिदिङ डिफिकल्टीहरु भयो भने चाहिँ हस्पिटलमा मैले अघि भने जस्तै अक्सिजनको लागि जानुपर्ने पनि हुन सक्छ, आईसीयू मै जानुपर्ने हुन सक्छ क्रिटिकलमा, ताकि भेन्टिलेटरको सहायताबाट चाहिँ अक्सिजन दिनुपर्ने पनि हुन सक्छ हैन। अब यी कुराहरु भए, तर यी खाली 20% रफली 20% मा चाहिँ यो कुरो देखिन्छ। अब मलाई चाहिँ र मेरो फ्यामिलीलाई चाहिँ म अब कम्पनीमा काम गरिसकेपछि अब विभिन्न देशहरुमा चाहिँ ट्राभल गरिरहन्छु म। अब यस्तै क्रममा चाहिँ सायद म यस्तै यो भाइरसले इन्फेक्ट गरेको देशहरुमा ट्राभल सायद गरेरै होला। मलाई पनि यो भाइरसले इन्फेक्ट गर्यो, तर अब सायद मैले अगाडि भने जस्तै मेरो इम्युन सिस्टम चाहिँ सायद राम्रै थियो होला। हामीलाई चाहिँ माइल्ड फर्मले चाहिँ माइल्ड फर्मको कोभिड-19 लाग्यो। म, मेरो श्रीमती, मेरो जेठो छोरा, हामी तीनैजनालाई चाहिँ माइल्ड भयो, तर कान्छो छोरालाई चाहिँ उलाई हामी तीनैजनाले भाइरस दिए पनि उले सिम्पटम पनि देखाएन। भनेको मतलब यो भाइरसले इन्फेक्ट गरे पनि कतिपय मानिसहरुमा चाहिँ यो सिम्पटम पनि देखिँदैन पनि, थाहै हुँदैन भाइरस लागिसकेपछि पनि हैन। अब मेरो चाहिँ सिम्पटमहरु कस्तो रह्यो भन्दाखेरि पहिलो दिनमा सुरुमा चाहिँ हेडेक, टाउको दुख्ने, अनि दोस्रो दिनमा गएर चाहिँ ज्वरो, मन्द किसिमको ज्वरो, 38.5 डिग्री सेल्सियस ज्वरो भयो हैन। 37.5 देखि 38.5 त्यो रेन्जमा चाहिँ ज्वरो चाहिँ
त्यतिकै रेन्जमा रह्यो। हाई 40 डिग्री 42 डिग्री त्यस्तो हाई पनि भएन, तर फरक फरक मान्छेहरूलाई चाहिँ फरक फरक किसिमको सिम्टम चाहिँ हुन्छ हैन। दोस्रो दिनमा ज्वरो भइसकेपछि खोकी पनि खासै लागेन मलाई, तर मेरो श्रीमतीलाई चाहिँ खोकी पनि लागेको थियो। अनि तेस्रो दिनमा मेरो मेन सिम्टम भनेको तेस्रो दिनमा गएर शरीर चाहिँ यति नराम्रोसँग दुख्यो, जोर्नीहरू दुख्ने, शरीर दुख्ने, बेडमा सुत्दाखेरि पनि त्यस्तो दुख्ने शरीर हैन। शावर लिँदाखेरि पनि त्यो पानीको फोहराले चाहिँ शरीर दुख्ने, त्यस्ता त्यस्ता किसिमको यो दुखाइ चाहिँ असाध्यै बढी थियो। अनि 5औं दिनपछि चाहिँ यी सिम्टमहरू चाहिँ बिस्तारै बिस्तारै हट्दै गए। मेरो श्रीमतीमा पनि हट्यो, मेरो छोरामा जुन जेठो छोरामा चाहिँ यो सिम्टम देखिएको छ उसलाई त 2 दिनपछि चाहिँ सबै हटेर गयो। हामीहरू चाहिँ धेरै लक्की जस्तो लाग्छ। हामीले टिभीमा हेर्दाखेरि, न्युजमा पढ्दाखेरि चाहिँ जुन 20% मान्छेहरू चाहिँ जुन हस्पिटलाइज अथवा आइसियुमा भर्ना हुनु पर्यो, उनीहरूलाई चाहिँ सायद गाह्रो भयो होला। तर मेरो मेसेज चाहिँ के छ भन्दाखेरि आत्तिहाल्नु पर्दैन, हजुरहरूलाई पनि सायद माइल्ड नै हुन्छ होला, तर यसको अवेरनेस, सजगता, यसलाई चाहिँ एकदमै सिरियसली चाहिँ लिन म अनुरोध गर्दछु। जस्तै पर्सनल हाइजिनहरू, हात धुनेदेखि लिएर सोशल डिस्टेन्सिङ, मान्छेहरूबाट 2 मिटरको टाढा हैन। अब यो बेलामा चाहिँ राम्रो राम्रो खानेकुराहरूमा चाहिँ आफ्नो इम्युन सिस्टम चाहिँ राम्रो बढाउने कुराहरू, खानेकुराहरू खाने, जस्तै सागपात भयो, भिटामिन सी देखि लिएर भिटामिन डी को कुराहरू पनि आइरहेछ। यी कुराहरू चाहिँ मल्टिभिटामिन कुरा प्रदान गर्ने कुराहरू, खानेकुराहरू चाहिँ लिइराख्ने म चाहिँ अनुरोध गर्दछु। तपाईँ आफू कोभिडबाट संक्रमित भएर पनि यसरी खुलेर भन्नुभयो। यहाँहरू जस्तै मान्छेहरूले हो, यहाँहरू जस्तै विज्ञहरूले हो, यसरी हामी नेपालीहरू अझ चेतना स्तर कमजोर भएका हामी नेपालीहरूलाई सजग गराउने, यहाँले सजग गराउनु भयो। यसको लागि म हाम्रो मिडिया ग्रुपको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन्छु। डाक्टर साहब, अब म कोभिडलाई धेरै तन्काउँदिनँ, किनभने यो विभिन्न विज्ञहरूसँग र विभिन्न व्यक्तिहरूसँग, विभिन्न देशहरूसँग हाम्रै रेडियो स्टेसनले पनि र अन्य मिडियाहरूले पनि प्रशस्त कुराहरू ल्याइरहेका छन्। सरकारले विभिन्न माध्यमहरूबाट एवेरनेसका कार्यक्रमहरू, सूचनाहरू जारी गरिरहेको छ। सबै मान्छेहरू लगभग सचेत हुनुहुन्छ। यसमा उहाँहरूले आफ्नो सजगता नै यसको उपचार हो भन्ने कुरा धेरै हदसम्म जानिसक्नु भएको छ। अब डाक्टर साहबले अघि एकचोटि सुरुमै कुरा उठाउनु भएको थियो, करिब 15 वर्ष अगाडि नेपालमा तपाईँकै नेतृत्वमा एउटा बायोटेक कम्पनी खोल्नु भएको थियो हैन। त्यो बायोटेक कम्पनीले के काम गर्यो, अहिले के गरिरहेको छ, बताइदिनुहोस् न अलिकति संक्षिप्तमा डाक्टर साहब। यो 1999-2000 को कुरा हो। मैले पिएचडी सिद्धाएपछि 1-2 जना साथीहरू, अक्सफोर्ड युनिभर्सिटीकै साथीहरू र त्यहाँकै प्रोफेसरसँग मिलेर हामीहरूले चाहिँ नेपालको सबैभन्दा पहिलो बायोटेक कम्पनी खुल्ने विचार गर्यौं र बेलायत लन्डनकै इन्भेस्टरहरूबाट लगभग $1 मिलियन को एउटा इन्भेस्टमेन्ट उठाएर हामीले नेपालमै हामीले त्यतिखेर चाहिँ नेपालको टिचिङ हस्पिटल बाटै सुरु गरेका थियौं यो कम्पनी। यो कम्पनीको नाम एभरेस्ट बायोटेक हो। everestbiotech.com इन्टरनेट वेबसाइट पनि छ। अब यो कम्पनीले चाहिँ हामीले कुन यो मोनोक्लोनल एन्टिबडीहरू होइन, हामीले पोलिक्लोनल एन्टिबडीहरू जुन चाहिँ रिसर्चको लागि चाहिँ असाध्यै युज हुन्छ हैन, पोलिक्लोनल एन्टिबडीहरू चाहिँ हामीले बनाउँछौँ। अनि यो केबाट बनाउँछौँ त भन्दाखेरि हामीले नेपालका किसानहरूले राखेका बाख्राहरूबाट हामीले चाहिँ यो पोलिक्लोनल एन्टिबडीहरू चाहिँ बनाउँछौँ र यी पोलिक्लोनल एन्टिबडीहरूलाई चाहिँ प्युरिफाई गरेर हामीले चाहिँ बाहिरी देशमा ठुला ठुला रिसर्च र एकाडेमिक इन्स्टिट्युसनहरूमा हामीले पठाउँछौँ।
हजुर यो हजुर बिजनेस मोडल चाहिँ यही हो। हजुर अहिले चाहिँ हाम्रो नेपालमा एकजना साथी रविन्द्र सापकोटाजी हुनुहुन्छ, अक्सफोर्ड युनिभर्सिटीमै हामी सँगै पढ्यौँ। हजुर उहाँले चाहिँ एभरेस्ट बायोटेक चलाउनु भयो। अनि हजुर एभरेस्ट बायोटेकको सफलतापछि उहाँले यसैलाई एक्सप्यान्ड गरेर अहिले शिखर बायोटेकमा पनि अगाडि बढ्नु भएको छ। हजुर अनि यो चाहिँ नेपालकै पहिलो मैले भने बायोटेक कम्पनी हो। यसपछि चाहिँ यसैबाट हौसला मिलेर अरू यङ जेनेरेसनहरूलाई पनि ठुलो हौसला मिलेको छ र हजुर हामीले एडभाइस पनि गरिरहेका छौँ र अरू कम्पनीहरू पनि नेपालमा अहिले आइरहेका देखिन्छन्। हजुर डाक्टर साहब, अलिकति नि मैले पनि बुझ्न मलाई पनि गाह्रै भएको विषय र आम श्रोताहरूको लागि पनि जटिल विषय नै हुनसक्छ। औषधि निर्माण गर्ने कम्पनी र बायोटेक कम्पनी, बायोटेक र औषधि निर्माण गर्ने कुरा अलिकति भिन्नै हो जस्तो लाग्छ। यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। अब औषधि निर्माण चाहिँ अब ह्युमन हेल्थ, ह्युमन डिजिजहरूलाई ट्रिट गर्ने कुरा भयो हैन। यो चाहिँ दुईटै फार्मास्युटिकल बायोटेक कम्पनीहरू दुवैले गर्न सक्छन्। अनि जब ह्युमन हेल्थ, ह्युमन डिजिजहरूलाई ट्रिटमेन्ट नगर्ने कुराहरू तर रिसर्च कुराहरूमा चाहिँ युज हुने सामानहरू, रिएजेन्ट्सहरू, प्रडक्टहरू बनाइन्छ हैन। अब डायग्नोस्टिकको लागि हुन सक्छ, कुनै रिसर्चको लागि हुन सक्छ। त्यस्ता कुराहरू चाहिँ बायोटेक कम्पनीहरूले पनि बनाएका हुन्छन्, फार्मास्युटिकलहरूले पनि बनाएका हुन्छन्। अब यी दुईटा कुराहरू भए, एउटा चाहिँ ह्युमन हेल्थलाई डाइरेक्टली इन्टरभिन गर्ने कुराहरू भयो, त्यो चाहिँ ट्रिटमेन्ट औषधितिर अब डायग्नोस्टिकतिर गयो। अब त्योतिर परेन भने रिसर्च कोतिर अनुसन्धानतिरको लागि बनाइने कुराहरू, रिएजेन्ट्सहरू भए, पोलिक्लोनल औषधिहरू भए, त्यतातिर बनाइन्छ भने चाहिँ ती कुराहरू चाहिँ फरक भए। अब हाम्रो एभरेस्ट बायोटेकले चाहिँ ह्युमन डिजिजहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने कुराहरू चाहिँ बनाउँदैन। किन भन्दा यसको प्रोसेस चाहिँ कम्प्लिकेटेड छ, लामो छ। मैले अघि भने 15 देखि 20 वर्ष लाग्छ, इन्भेस्टमेन्ट धेरै चाहिन्छ, रेगुलेटरी कुराहरू चाहिँ धेरै कडा नियमहरू हुन्छन्। त्यसको लागि हामीसँग त्यो गर्ने क्षमता छैन। त्यही भएर चाहिँ हामी रिसर्च साइडतिर चाहिँ रिएजेन्ट्सहरू बनाउनतिर चाहिँ हामी लाग्यौँ, त्यो एरियामा चाहिँ छौँ। हजुर डाक्टर साहब, अब हामी यो संवादको अन्तिमतिर आइपुगेका छौँ। नेपालमा औषधिहरू निकै महँगो पर्छ। क्रयशक्ति कम भएका नेपालीहरूले औषधिको अभावमा पनि ज्यान गुमाउनु पर्ने अवस्था छ। के औषधिहरू साँच्चीकै महँगो हुने हो कि हामी नेपालीहरू चाहिँ महँगोमा परिरहेको छौँ? हुन त डाक्टर साहबले अघि बताउनु भए अनुसार औषधि बनाउने प्रक्रिया निकै लामो छ, जटिल छ, त्यसमा अवश्य खर्च त लाग्छ नै। र पनि त्यो अवस्था के छ तपाईँहरूले नेपालमा केही औषधिहरूको सहयोग गर्ने अवस्था छ छैन, अथवा गरिरहनु भएको अवस्था छ कि त्यस्ता औषधिहरू हामी निम्न स्तरका नेपालीहरूले प्रयोग गर्न पाइरहेका छन् कि के अवस्था छ? डाक्टर साहब, यहाँको जानकारीमा के छ? एकदमै भावपूर्ण प्रश्न हो यो। मैले 3 भागमा यसलाई विभाजित गरेँ। पहिलो कुरो, म डाइरेक्टली यो औषधिहरूको प्राइसिङको बारेमा, मूल्यको बारेमा थोरै कुरो भन्न चाहन्छु। हजुरले भने जस्तै यो 15-20 वर्षको रिसर्च लाग्ने, धेरै इन्भेस्टमेन्ट भएको हुनाले चाहिँ औषधि तयार गर्न को लागि जुन फार्मास्युटिकल कम्पनीहरूले चाहिँ टाइम इन्भेस्ट गर्छन्, मनी इन्भेस्ट गर्छन् रिसर्चको लागि, डेभलपमेन्टको लागि, त्यो पैसा चाहिँ रिकुप फेरि ल्याउनको लागि चाहिँ यसको प्राइस चाहिँ बढाएका हुन्छन् है। अनि मैले अघि भने 1000वटा क्लिनिकल ट्रायलहरू गरिरहेछन्, 1000 औषधिहरू इन्भेस्ट गरिरहेछन् भने एउटा बाहेक
979 औषधिहरू चाहिँ फेल भइरहेको हुन्छ। फेल काम लाग्दैन। ती फेल खाएका औषधिहरू पनि त पैसा त गइरहेछ, इन्भेस्टमेन्ट त गइरहेछ। त्यसको लागि रिकुप गर्नको लागि त्यो इन्भेस्टमेन्टको रिकुप गर्नको लागि चाहिँ प्राइसहरू बढाउने चाहिँ यो फार्मास्युटिकल कम्पनीहरूले गर्छन्। रियल कुरामा चाहिँ कस्ट अफ औषधि प्रोडक्सनको लागि चाहिँ त्यो खास महँगो चाहिँ हुँदैन। है, तर अरू किसिमका इन्भेस्टमेन्टहरू चाहिँ रिकुप गर्नको लागि चाहिँ त्यो औषधिको पैसा बढाइराखेका हुन्छन्। त्यो कुरो एउटा मैले भनिहालेँ हजुरलाई है। तर त्यो औषधिको हाई प्राइस चाहिँ सर्टन वर्षसम्म मात्रै उनीहरूले गर्न सक्छन्। 10 वर्ष अथवा त्यस्तै यो एक्सक्लुसिभिटी हुन्छ, इन्टेलेक्चुअल प्रपर्टी भन्छौँ हैन, त्यो चाहिँ सर्टन लिमिट पछि चाहिँ त्यो जेनेरिक औषधि भन्छ। त्यो जेनेरिक औषधिहरू चाहिँ अनि एकदमै सस्ता हुन्छन् है। त्यो एउटा कुरो यो विषयवस्तुमा चाहिँ मैले हालिहालेँ। अब नेपालको कुरा लगौँ, नेपालको कुरा लगौँ। नेपालमा सिचुएसन कस्तो छ भन्दाखेरि हजुरलाई चाहिँ हाम्रो नेपालकै जेनेरिक कम्पनीहरू छन्, फ्यान्टास्टिक। अब नेपालमा भएका औषधि कम्पनीहरू पनि असाध्यै राम्रा कम्पनीहरू छन्। जेनेरिक औषधिहरू बनाउने कम्पनीहरू छन् नेपालमा धेरै जसो। इन्डियामा बनाइने जेनेरिक कम्पनीहरू पनि छन् हैन। तर हाम्रो एनालिसिस, मैले नेपाल सरकारसँग विगत 4 वर्षसम्मदेखि काम गर्दै आइरहेको छु स्वास्थ्य मन्त्रालयसँग। हामीले देखेको एनालिसिस अनुसार नेपाली जनताहरूले जुन चाहिँ जेनेरिक औषधिहरूको जुन सस्तो मूल्यमा बेच्नु पर्ने औषधिहरू जुन हुन्, उनीहरूले त्यो औषधिको मूल्य चाहिँ यति इन्फ्लेट गरिरहेका छन् कि नेपालमा बिक्री गर्ने कम्पनीहरूले 400% देखि लिएर कुनै चाहिँ हामीले 3500 4000% बढी इन्फ्लेट गरेको चाहिँ हामीले पाइयो। भनेको मतलब नेपालीहरूले जुन चाहिँ पैसा तिर्नु पर्ने हो त्यो भन्दा चाहिँ असाध्यै महँगो हालेर चाहिँ नेपालीहरूले चाहिँ औषधि खाइरहेको जस्तो चाहिँ हामीलाई लाग्यो। हाम्रो एनालिसिस अनुसार अब यही कुरामा चाहिँ हामीले नोभार्टिसले चाहिँ हाम्रो यो कर्पोरेट रेस्पोन्सिबिलिटी CSR भनेको छ, त्यसै अन्तर्गत हामीले चाहिँ यो कडा रोगका औषधिहरू चाहिँ मेनली जेनेरिक औषधिहरू चाहिँ स्विस मेड औषधिहरू चाहिँ नेपाली सरकारलाई चाहिँ उपलब्ध गराउने क्रममा चाहिँ यो हामी लागि परेका छौँ अहिले। किन भन्दाखेरि यही अहिले मैले अगाडि भने नेपालमा हाम्रो अनुसन्धान गर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ यो औषधिको मूल्य चाहिँ असाध्यै महँगो देखियो। दोस्रो कुरो चाहिँ यो औषधिको क्वालिटी चाहिँ अलिकति त्यति राम्रो पनि देखिएन कि हाम्रो एनालिसिस हेर्दाखेरि। स्पेसल्ली यो औषधिहरू चाहिँ जुन चाहिँ राम्रो तरिकाले रेगुलेटरी सर्टिफिकेट नभएका औषधिहरू छन्, तिनीहरूको क्वालिटी, विभिन्न क्वालिटीका औषधिहरू चाहिँ नेपालको मार्केटमा आएको देखियो। त्यही उसले गर्दाखेरि चाहिँ हामीले नेपाल सरकारलाई एउटा सहयोग गर्नको लागि हामीले चाहिँ कडा रोगका औषधिहरू चाहिँ सुपथ मूल्यमा चाहिँ उपलब्ध गराउने हिसाब किताबले यसै योजनामा चाहिँ हामी लागि परेका छौँ अहिले हैन। अब त्यही त हो नि, नेपालको अब पोलिटिकल सिचुएसन, अब कम्प्लेक्सिटीहरू छन्। यो सानो कुरा चाहिँ काम गर्न पनि गाह्रो छ, पनि लागिरहेका छौँ हजुर हामीले चाहिँ यो योजना चाहिँ नेपालमा ल्याउनको लागि। अब आशा गरौँ छिटै हामीले अब नोभार्टिस स्विस मेड औषधिहरू चाहिँ नेपालमा ल्याउन सफल हुनेछौँ पनि हैन। त्यसैको आशा गर्न चाहन्छु म अहिले। अब जुन औषधिहरू स्विस मेड औषधिहरूको उपलब्धताका बारेमा यहाँले सरकारी तहबाट पनि कुरा अगाडि बढाइरहनु भएको छ, यो मेरो पनि जानकारीमा छ। डाक्टर साहबलाई याद छ होला, करिब 5-6 महिना अगाडि विराटनगर 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा यहाँसँग मेरो संक्षिप्त भेटघाट भएको थियो। त्यो भेटघाटमा यहाँ आफ्नै एउटा मिसनमा आउनुभएको थियो र मेरो भेट भयो। त्यति बेला मैले बुझेसम्म यहाँ चाहिँ एउटा मल्टिडिसिप्लिनरी रिसर्च सेन्टर हैन, बहुआयामिक एउटा अनुसन्धान केन्द्रको
बहुशास्त्रीय अध्ययन अनुसन्धान केन्द्रको चाहिँ एउटा परिकल्पना लिएर यहाँहरूको टिम आएको थियो। त्यो समूहमा अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसर डाक्टर दिवाकर आचार्य पनि हुनुहुन्थ्यो, जुनतेन्द्र युनिभर्सिटीका असिस्टेन्ट प्रोफेसर लक्ष्मी कुमार पाजली पनि हुनुहुन्थ्यो। यहाँहरूसँग मेरो संक्षिप्त कुराकानी पनि भयो, यहाँलाई याद नै छ। के भयो त त्यहाँ त्यो कुरा? अनि त्यति बेला हजुरहरूको एक नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूसँग पनि कुरा भएको थियो, उहाँहरूले यो औषधिको सहयोगको बारेमा पनि यहाँले कुरा गर्नुभयो होला, मलाई अलिअलि याद छ। यहाँहरूको नोभाटिक्सको कुरा अलिकति मैले अध्ययन गरेको छु, यहाँसँग पनि केही कुरा योभन्दा अगाडि मैले बुझेको छु। गगन थापा स्वास्थ्य मन्त्री भएको बेला एक चरणमा निकै अगाडि कुरा बढिसकेको थियो, पछि फेरि गभर्मेन्ट चेन्ज भयो, उपेन्द्र यादव आउनुभयो, उपेन्द्र यादवको पनि यहाँहरूले कुरा गरिरहनु भएको थियो। अहिले त नेपालमा स्थिर सरकार छ, स्थिर सरकारमा पनि अहिले एउटा रोगको आक्रान्त स्वास्थ्य क्षेत्रमै सरकार लडिरहेको अवस्था छ र स्वास्थ्य मन्त्री वर्तमान स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग पनि यहाँको सम्पर्क सम्बन्ध छ कि के छ डाक्टर साहब? यस बारेमा संक्षिप्त कुरा गरिदिनुहोस् न। पहिला प्रदेश 1 को कुरामा ल्याउँदाखेरि हजुरले एकदमै ठिक भन्नुभयो। हाम्रो एउटा भिजन चाहिँ के छ भन्दाखेरि प्रदेशसँग सुरु गरेर, किन भन्दा रिसर्च सेन्टर भनेको चाहिँ एउटा भविष्यको लागि प्रिपेयर गर्ने कुरा हो। रिसर्चबाटै थाहा हुन्छ र रिसर्चले चाहिँ एउटा देशको क्षेत्रको स्ट्र्याटेजीलाई इन्फर्म गर्न सक्षम हुन्छ र एउटा भिजन तयार गर्न सक्षम हुन्छ। रिसर्च र अनुसन्धान भनेको र डेभलपमेन्ट भनेको एकदम सँगसँगै जाने कुराहरू हुन्। रिसर्च बिना प्रगति डेभलपमेन्ट हुन गाह्रो छ। यही कुराहरूकै उसमा लिएर चाहिँ हामीले मुख्यमन्त्रीज्यू प्रदेश 1 सँग र त्यहाँको अब अरू मन्त्रीज्यूहरूसित अरू विशेषज्ञहरूसित चाहिँ हामीले कुराकानी गरेका थियौँ। त्यतिखेर चाहिँ असाध्यै राम्रो इन्ट्रेस्ट देखाउनु पनि भएको थियो। अब अनि यही प्रदेश 1 लाई चाहिँ हामीले नोभार्टिसको यही कडा रोगका औषधिहरू चाहिँ उपलब्ध गराउने भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। त्यतिखेरको एक्साइटमेन्ट चाहिँ असाध्यै थियो, तर अब मिटिङ सिद्धाएपछि हामीले त्यो एक्साइटमेन्ट चाहिँ फलो गर्न त कोसिस गर्यौँ। अब त्यहाँ पनि विभिन्न तहमा अब हाम्रो उहरू चाहिँ चेन्ज हुनुभयो, त्यसले गर्दाखेरि त्यही अलिकति स्लो डाउन भएको जस्तो लाग्छ मलाई। तैपनि हामीले आशा चाहिँ छोडेका छैनौँ, इन्ट्रेस्ट चाहिँ जाग्ला कि भन्ने हाम्रो आशा छ र हामी सधैँ तयार छौँ प्रदेश 1 सँग सँगै कोलाबोरेट गरेर चाहिँ प्रदेश 1 लाई चाहिँ एउटा मोडल प्रदेश चाहिँ हामीले बनाउन चाहिँ तयार, रियली हामी इन्ट्रेस्टेड पनि छौँ, एउटा देखाउन पनि हामी तयार छौँ र हामीले सकेसम्म चाहिँ कोसिस पनि गर्नेछौँ त्यसमा। अब सेन्ट्रल कुरामा लिएर आउँदाखेरि चाहिँ हजुरले कुरा निकालिहाल्नुभयो। यही सेन्ट्रल गभर्मेन्टद्वारा नै हरेक नेपाली बिरामीहरूलाई चाहिँ कडा रोगका औषधिहरू चाहिँ उपलब्ध गराउने कुरामा चाहिँ सुरुमा हाम्रो गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ त्यतिखेरदेखि नै कुरा अगाडि बढिरहेको थियो। सायद उहाँ चाहिँ 1-2 महिना चाहिँ अफिसमा रहेको भए सायद अहिले नेपालीहरूले चाहिँ नोभार्टिसका औषधिहरू चाहिँ नेपाली हस्पिटलहरूमा पुगिसक्थ्यो होला जस्तो पनि लाग्छ मलाई। हरेकचोटि सरकार चेन्ज हुँदाखेरि नयाँ स्वास्थ्य मन्त्री आउनुहुन्थ्यो, कुरा अगाडि बढ्थ्यो, अनि कुरा बढ्दै जाँदाखेरि फेरि स्वास्थ्य मन्त्री चेन्ज हुनुहुन्थ्यो, अनि फेरि ब्याक टु स्क्वायर वान। त्यस्तै गर्दा गर्दै उपेन्द्र यादवजी हुँदाखेरि पनि धेरै अगाडि बढिसकेका थियो, यो कुरो क्याबिनेटसम्म पुगिसकेका थियो पनि, तर उहाँ पनि चेन्ज हुनुभयो। अब चेन्ज भइसकेपछि फेरि अर्को स्वास्थ्य मन्त्री आउँदै गर्दाखेरि हामीले यो कुराहरू चाहिँ अगाडि बढाइरहेका छौँ। यसै कुरामा चाहिँ कोभिड-19 को कुरामा चाहिँ हामीले हाइड्रोक्सिक्लोरोक्विन उपलब्ध गराउने नेपाली सरकारलाई र हाम्रो $40 मिलियन को कोभिड-19 फन्ड छ, नेपाल सरकारले यसको एक्सेस गर्न सक्छ। यही कुराहरूलाई चाहिँ हामीले अहिले नेपाल सरकारसँग सम्बन्धित निकायहरूसँग चाहिँ कुरा अगाडि बढाइरहेका छौँ। हेरौँ कसो हुन्छ। र हाम्रो नोभार्टिस एक्सेस को कुराहरू, यो CSR अन्तर्गतको कुराहरू भए, यी कुराहरू पनि अगाडि बढाउँदैछौँ। अर्को कुरो, नेपाल सरकारसँग हामीले यो
लेप्रेसी प्रोग्राम पनि अगाडि बढाएका छौँ। लेप्रेसी चाहिँ जिरै बनाउने नेपालमा भनेर चाहिँ हामीले यो कुराहरू पनि अगाडि बढाउँदैछौँ। धेरै प्रोग्रामहरू छ नेपाल सरकारसँग मिलेर काम गर्नुपर्ने। हामीले यी कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउँदैछौँ। अब डाक्टर साहब धेरै कुरा त आइ नै सके, हामीले समय पनि निकै व्यतीत गरिसक्यौँ। कुरा गर्न धेरै छ, डाक्टर साहबबाट लिनुपर्ने कुराहरू यहाँ धेरै छन्। नेपाली श्रोताहरूलाई, आम नेपाली जनतालाई यी कुराहरूले पक्कै पनि फाइदा गर्नेछ। अब धेरै लम्ब्याउने अवस्था हाम्रो रहेन। र पनि अन्तिममा डाक्टर साहबलाई एउटा प्रश्न मलाई गर्नै मन लाग्यो। हुन त हाम्रो छलफलको क्रममा, हाम्रो अन्तर्क्रियाको क्रममा, संवादको क्रममा धेरै कुराहरू आइ नै सकेको छ। अब तपाईँको विज्ञताबाट नि डाक्टर साहब, तपाईँ मात्र होइन, तपाईँ जस्ता विद्वानहरूको, विज्ञहरूको विज्ञताबाट नेपालले चाहिँ के आशा गर्न सक्ने? तपाईँहरू विदेशमा हुनुहुन्छ, हुन त तपाईँले यहाँ आएर गर्ने काम भन्दा त्यहाँबाट देशलाई धेरै दिन सक्नुहुन्छ, तर अहिले नेपालमा केही गर्ने तपाईँहरूको सोच छ कि? मैले यो डाक्टर साहबलाई अन्तिम प्रश्नको रूपमा पेश गरेँ। धेरै धेरै धन्यवाद। एकदम गहकिलो प्रश्न हो। मैले नेपाल सरकारले नै मलाई बुढानीकण्ठ स्कुलमा पढाइदियो, छात्रवृत्ति उपलब्ध गराइदियो। म नेपाल सरकार र नेपालीहरूसँग ऋणी नै छु। त्यसै विषयलाई लिएर मैले पिएचडी सिद्धाइसकेपछि अक्सफोर्ड युनिभर्सिटीबाट अरू धेरैबाट कामको अवसरहरू आए पनि म नेपालमै फर्केको थिएँ। त्यतिखेर केही गर्छु नेपालमै गएर भनेर। अनि अब त्यतिखेर चाहिँ नेपाल सरकारले मलाई चाहिँ काम दिन असमर्थ भइसकेपछि यही एभरेस्ट बायोटेकको कुराहरू बेलायतबाटै इन्भेस्टमेन्ट खोजेर चाहिँ नेपालको पहिलो बायोटेक कम्पनी चाहिँ खोल्न हामी सफल भयौँ। र त्यसैपछि अरू यङ जेनेरेसनलाई पनि हामी इन्स्पायर र मोटिभेट गर्न कोसिस गरिरहेका छौँ। दोस्रो कुरो, हजुरले भने जस्तै नेपालमै बसेर पनि सबै कुरो गर्न सकिन्छ भन्ने कुरो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। बाहिर बसेर पनि नेपालको लागि र नेपालीहरूको लागि पनि हामीले धेरै गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै क्रममा चाहिँ मैले नेपालका विभिन्न हस्पिटलहरूमा चाहिँ आफ्नो इन्भेस्टमेन्टको रूपमा चाहिँ विभिन्न कुराहरू चाहिँ लगेको छु। च्यारिटीका कुराहरू, अब अर्फानेजहरू खोल्नेदेखि लिएर विद्यालय स्कुलहरू खोल्ने, बाटाहरू यताउति बनाउनेदेखि लिएर विभिन्न कुराहरू अब आफ्नो क्षेत्रमा आफूले सकेसम्म गरेकै छु। यस्तै कुराहरूदेखि लिएर अब एउटा एडभाइजरको रूपमा विभिन्न थिङ्क ट्याङ्कहरूमा चाहिँ काम गरिरहेकै छु। त्यति मात्र नभएर चाहिँ अब यही हजुरले कुरा गरिहाल्नुभयो प्रदेश 1 को रिसर्च सेन्टर, यसमा पनि लागि पर्ने मेरो विचार छ। हेरौँ कतिसम्म सफल हुन्छ। र फाइनली भन्नु पर्दाखेरि एउटा संसारको दोस्रो ठुलो फार्मास्युटिकल कम्पनी जुन हेडक्वार्टर्समा म अहिले स्विट्जरल्यान्डमा काम गरिरहेको छु, यही नोभार्टिसलाई चाहिँ नेपालमा स्थापना गराएर यहाँको इन्भेस्टमेन्ट चाहिँ नेपालमा लगेर नेपालमै रिसर्च एन्ड डेभलपमेन्टका कामहरू गर्ने, नेपालमै औषधि उत्पादन गर्ने, र ती औषधिहरू चाहिँ किन हामीले स्विट्जरल्यान्डमै नै ल्याएर बेच्न सकिन्न त? हैन, किन हामीले युरोपमा ती नेपालमा बनेका औषधिहरू चाहिँ युरोपतिर ल्याएर बेच्न सकिन्न? किन हामीले अमेरिकातिर लगेर बेच्न सकिन्न? यदि हामीले नोभार्टिस जस्तो कम्पनी चाहिँ नेपालमा स्थापना गर्यौं, नेपालमै नोभार्टिसले चाहिँ औषधि बनायो भने त्यो हामीले गर्न सकिन्छ। त्यही मेरो भिजन छ र म आफै पनि त्यो भिजन चाहिँ सफल पारेर आफै नेपालमा फर्कने पनि मेरो एउटा चाहना पनि छ। लामो समय हाम्रो मिडियालाई तपाईले दिनुभयो, यसको लागि विशेष धन्यवाद। मैले बिदाई हुँदै गर्दाखेरि यो पनि भन्न चाहन्छु कि हजुरले मलाई यो अपर्च्युनिटी एउटा दिएर, मिडियाले प्ले गर्ने रोल चाहिँ एकदमै ठुलो हुन्छ। एउटा अवेरनेसको कुराहरू हजुरहरूले एउटा राम्रो दायित्व निभाइरहनु भएको छ। यी विषयहरूलाई समसामयिक रूपमा पुर्याइदिएर मेरो दुईटा कुराहरू चाहिँ श्रोताहरू बीच र अडियन्सको अगाडि राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म ठुलो आभार पनि प्रकट गर्न चाहन्छु। हस्त नमस्कार। आजको यो विशेष संवादबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।